सम्पूर्णलाई राधे राधे। विक्रमसँग सम्वत 2082 साल माघ 5 गतेदेखि माघ 13 गतेसम्म गोर्खा सिद्धेश्वर धाम 6 नम्बर शान्तिपुर सद्यमा देवी भागवत पुराण हुन गइरहेको छ र यो भिडियो मार्फत तपाईहरुलाई एउटा निमन्त्रण दिन गइरहेको छु र तपाईहरु जति पनि सम्पूर्ण हाम्रो सद्यवासी या अन्य कहीँ जग्गाबाट रोइङ तेजु नामसाई पासीघाट कहीँबाट पनि हुनुहुन्छ भनेदेखि यो भिडियो मार्फत हेरेर यहाँ आएर देवी भागवत पुराणको लाभ लिनु भन्दै अनुरोध गर्दैछु र यो हाम्रो जम्मै हाम्रो यहाँ जति पनि देखिराख्नु भएको छ यहाँ कलश यात्राको लागि तयारी भएर यो रेडी हुँदै गरेको यात्रा हो। यसरी यस प्रकार कलश यात्रा भइसक्यो र आज दोस्रो दिन हो। त्यही दिन नि भिडियो अपलोड गर्नुपर्ने थियो तर अलिकति कामले गर्दाखेरि सकिएन र फेरि पनि पछाडी अपलोड दिएर तपाईहरुलाई जानकारी दिनु गयो। मंगल कलश उठाने वाली समझो खुल गया भाग तेरा। मंगल कलश उठाने वाली समझो खुल गया भाग तेरा। आशीर्वाद मिला है माँ का अमर रहेगा सुहाग तेरा। अमर रहेगा सुहाग तेरा। मंगल कलश उठाने वाली समझो खुल गया भाग तेरा। आशीर्वाद मिला है माँ का अमर रहेगा सुहाग तेरा। अमर रहेगा सुहाग तेरा। साथैमा भागवत देवी पुराणको साथैमा महायज्ञ चण्डी पाठ पनि हुन गइरहेछ। त्यो अलिकति मैले अघि त्यहाँनिर भन्नु अलिक यो भएछ। महायज्ञ चण्डी पाठ पनि हुन गइरहेछ र तपाईहरु सम्पूर्णलाई म आशा राख्दै तपाईहरु आएर यसको भाग लिनुहुन्छ भन्दै आशा राख्दै म बिदा भए र तपाईहरुलाई फेरि भेट्नेछु अर्को भिडियोमा। ल यसलाई हेरेर कस्तो के लाग्छ यसको प्रतिक्रिया